हेलो हाई एन्ड नमस्ते यहाँहरू सम्पूर्णमा। आज चाहिँ मैले रहरले होइन बाध्यताले काठमाडौँमा धेरै सङ्घर्ष गरिरहेका एक चेलीको यो आवाज लिएर आएको छु। पहिला यो चेलीको आवाज सुनौ, त्यस पछाडि म केही कुराहरू हजुरहरू माझ राख्ने नै छु। पहिला यो भिडियो हेरौँ है। भने त म त मासु भात खान्छु भाइ। तपाईँ मासु भात म त मासु भात खान्छु किनभने तपाईँलाई घाटा भएको छ। हामीलाई घाटा भएको छ। हामीले बाध्यताले गरे हो नि त, रहरले होइन करले गरेको हो नि त। अब हेर्नु न, हर्का सम्पङलाई अब सबै मान्छेहरूले भेट्नु नि सक्छ। जताततै काम गरे नि, त्यो बालेन्स त चस्मा ट्वाक्क लायो, यसो टक्कै बस्यो। त्यो के काम त्यो बालेन्स? त्यो बालेन्सलाई बार हराइदिने अनि त्यो हर्का सम्पाङलाई चाहिँ चिताइदिने भन्ने मेरो आश छ क्या। बालेताले बेचेको अब काठमाडौँमा सबै कुरा महँगो छ, खानु पर्यो, कोठा भाडा तिर्नु पर्यो, सबै कुरा महँगी छ नि त। अब अर्काको देशमा विदेशमा जानुभन्दा विदेशमा पनि सबै कम्पनी राम्रो हुँदैन, सबै साउनी राम्रो हुँदैन, कुनै कुनै राम्रो हुन्छ होला, कुनै कुनै राम्रो हुँदैन। त्यो एयरपोर्टमा लास आउँदाखेरि त रुनु मन लाग्छ मलाई पनि। मेरो बसन्ती थामी भनेर सर्च गर्नु, त्यहाँ बालेन्स हाल्यो, खोसेकोहरू पनि छ। अनि त्यो थर्मस फुटेको पनि छ। बसन्ती थामी भनेर सर्च गर्नु मेरो प्यारो प्यारो साथीहरू। त्यसमा नि मैले भिडियो हालेको छु, त्यसमा नि हजुर टिकटकमा। मलाई त्यो नेपाली चाहिँ आउँछ, इङ्ग्लिस चाहिँ आउँदैन। जस्तै तपाईँहरू जस्तो यसरी दुःख गरेर खानेहरूलाई त काठमाडौँबाट लखाटियो नि होइन? हजुर, लखाटेन। हामीले यो चिया बेचेर अब हामीले जबरजस्ती खाऊ त भन्दैन होइन। अरूको लुटेर ढाटेर हामीले बिक्री त गरेको होइन नि त, हो कि होइन भन्नु न। अब लान्छ, अब के गर्नु त। अब नेताहरूको उनीहरूकै हातमा पुलिसहरू छ, उनीहरूकै हातमा अदालतहरू छ। अब के गर्नु, सबै कुरा पैसा हो क्या। उनीहरूसँग पैसा ब्यालेन्सहरू छ। हामीसँग त अहिले खायो भने भरे के खाऊँ, भरे खायो भने भोलि के खाऊँ हुन्छ। हामीले एक छक टार्नुको लागि कति दुःख गर्नुपर्छ। रहरले तपाईँहरू काठमाडौँ छिर्नु भएको होइन? रहरले हामीले काठमाडौँ छिरेको होइन, हामीले करले पनि काठमाडौँ छिरेको, आफ्नो बाध्यताले पनि काठमाडौँ छिरेर केही हुन्छ कि भन्ने हिसाबले आउनु भयो। केही होला कि भनेर दुःख गर्यो। अब केही कतिपल्ट खोसियो तपाईँको यो थर्मसहरू चाहिँ? 4-5 चोटि खोस्यो। एकचोटि त झन् मैले 10,000को सामान हालेको थिएँ, सुर्ती, चुरोट, करेन्ट, घोला अनि त्यस्तै दुनरहरू पौरटहरू हालेको थियो। अब थर्मस पनि लग्यो, झोला नि यस्तो पैसा राख्ने चाहिँ लगेन, यस्तो चाहिँ पछाडिबाट खोसेर यस्तो जबरजस्ती खोसेर लगेको क्या। मेरो मात्र होइन, 2-3जना दिदी हामी लस्करी थियो, त्यो लस्करी नै खोसेर लगेको के। तपाईँको यस्तो सबै खोसेर लग्यो होइन? हजुर, खोसेर लाने जो बालेन्साको सेनाहरू हुनुहुन्थ्यो त्यो बेला होइन? हजुर। अहिले पनि काठमाडौँ महानगरपालिकाको मेयर, भविष्यको प्रधानमन्त्री भन्छन्। तपाईँलाई चाहिँ के लाग्छ? मलाई त त्यो बालेन्सालाई बार हराइदिने अनि त्यो हर्का सम्पाङलाई चाहिँ चिताइदिने भन्ने मेरो आश छ क्या। बालेन्सालाई चाहिँ हटाइदिए हुन्छ जस्तो लाग्छ मेरो मनमा। किन हटाउनु पर्ने? हेर्नु न, अब कुनै अब हामीले अब दुःखले काम गरेको नि त। अब हामी पनि राति जाडोमा यस्तो कठङ्ग्रेर हामीले त्यतिको रहरले बेचेको होइन नि त। हामी पनि करले बेचेको, बाध्यताले बेचेको। अब काठमाडौँमा सबै कुरा महँगो छ, खानु पर्यो, कोठा भाडा तिर्नु पर्यो, सबै कुरा महँगी छ नि त। अब अर्काको देशमा विदेशमा जानुभन्दा विदेशमा पनि सबै कम्पनी राम्रो हुँदैन, सबै साउनी राम्रो हुँदैन, कुनै कुनै राम्रो हुन्छ होला, कुनै कुनै राम्रो हुँदैन। त्यो एयरपोर्टमा लास आउँदाखेरि त रुनु मन लाग्छ मलाई पनि। अब त्यो सम्झेर आफ्नै देशमा केही गरौँ भनेको, अब आफ्नै देशमा गर्नु दिएन के। जस्तै यसरी गर्न दिएन होइन, बालेन्सालाई चाहिँ हराउनु पर्छ भन्दा त तपाईँलाई गाली गर्ला नि त अरूले। गाली गरोस्, अब हामीले त आफ्नो देशमा केही गरौँ भनेर हामीले काम गरेको नि त। अब आफ्नै देशमा काम गरी खानु नदिएपछि त्यो के काम? प्रधानमन्त्री कामै छैन। त्यो हर्का सम्पाङ जस्तै
हुनुपर्छ के सबै कुरा। अब हेर्नु न हर्क सम्पङलाई अब सबै मान्छेहरूले भेट्नु नि सक्छ। जताततै काम गरे हुन्छ। त्यो बालेन्स त चस्मा ट्वाक्क लायो यसो टक्कै बस्यो, त्यो के काम त्यो बालेन्स त्यो अरे भने त म त मासु भात खान्छु भाइ। तपाईँ मासु भात म त मासु भात खान्छु किनभने तपाईँलाई घाटा भएको छ। हामीलाई घाटा भएको छ। हामीले बाध्यताले गरे हो नि त, रहरले होइन करले गरेको हो नि त। चेलीको आवाज हजुरले सुन्नुभयो होला, हजुरलाई कस्तो लाग्यो? साँच्चै नै कोही व्यक्ति रहरले काम गरिरहेका हुँदैनन्, कुनै बाध्यता हुन्छन्। त्यस्तै उहाँ चेलीलाई पनि धेरै बाध्यता थियो काठमाडौँमा चिया बेचेर हिँड्नका लागि। तर काठमाडौँमा चिया बेच्न पनि नपाउने स्थिति बालेनले बनाएको छ। र बालेनले सारा धेरै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाको आँखाबाट आँसु झारेका छन्। हो, एक समयमा बालेन धेरै राम्रा व्यक्ति थिए, तर उसले दिनदिनै हरेक कुराहरूमा तनाव लिँदै गए, एक्सन लिँदै गए। उसले हुँदो पनि गरे, नहुँदो पनि गरे। त्यसैले पनि आज बालेनको आलोचना गर्ने र बालेनको विरोध गर्ने कम छैन। हेर्नुहोस्, हामीले बुझ्नुपर्छ, धरानमा मेयरले सुकुम्बासी बस्तीलाई संरक्षण गर्दै जोगाउँदै अरू विकास गर्न सक्यो भने बालेनले काठमाडौँ जस्तो ठाउँमा सुकुम्बासीलाई दिन रात उनीहरूलाई बिचल्ली बनाएको हामीले देखेका छौँ। तर खोइ त त्यत्रा ठुल्ठुला घोटाला भएको, त्यत्रो ठुल्ठुलो भ्रष्टाचार भएको ठाउँमा बालेनले केही गर्न सकेको छ आजसम्म? तर सुकुम्बासीलाई उठाएर उहाँले धेरै ठुलो भुल गरेका छन्। त्यही सुकुम्बासीको आँसुले, श्रापले पक्कै पनि उहाँलाई भेट्ने नै छ। र देश विकास भनेको त्यसरी हुँदैन। त्यसैले त उहाँ चेलीले बालेनलाई हराउनुपर्छ, हर्क साम्पाङलाई जिताउनुपर्छ। यदि बालेन हारेको समयमा म मासु भात खान्छु भनेर उहाँले खुसी मनाउने कुरा गरिराख्नु भएको हजुरहरूले सुन्नुभयो होला। हो, हामीलाई चाहिएको त्यही हो, जो चाहिँ गरिब जनताको आवाज बुझिदिन्छ, गरिब जनताको सेवा सुविधामा लाग्छन् र गरिब भुइँ मान्छेले पनि उहाँसँग भेट्न पाउँछ, आफ्नो गुनासो पोख्न पाउँछ भने त्यो हो मात्र हर्क साम्पाङ। उहाँ चेलीले पनि भन्दै हुनुहुन्थ्यो, हर्क साम्पाङलाई हामीले भेट्न पाउँछौँ, उहाँसँग बोल्न पाउँछौँ, तर बालेनलाई हामीले कहाँ भेट्ने? कालो चस्मा लाउने, टुई हिँड्ने, यस्ता कुराहरू गर्दै हुनुहुन्थ्यो। र विदेशका कुराहरू पनि लिनुभएको थियो उहाँ चेलीले। है, विदेश जान कसलाई रहर लाग्छ र? त्यो त बाध्यता हो। त्यसैले पनि हजुरहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने उहाँ चेलीको आवाज एकपटक राम्ररी सुनिदिनुहोस्, बुझिदिनुहोस्। हामीलाई कस्तो नेता चाहिएको, देशमा कस्तो खालको देशको प्रमुख चाहिएको हो, हामीले बुझ्नुपर्छ। त्यसैले पनि हर्क साम्पाङको विरोध, हर्क साम्पाङको आलोचना होइन, हर्क साम्पाङलाई साथ सपोर्ट गरेर हामीले देशको प्रमुख बनाउनु पर्छ। हो, साँच्चै नै चेलीले भने जस्तै हर्क साम्पाङ अरू जस्तो छैनन्। हर्क साम्पाङ देशको प्रमुख भएपछि तपाईँको घर आँगनमा आएर तपाईँ सँगसँगै काम गर्नेछन् र तपाईँहरूलाई पनि काम गर्न एउटा कुनै पनि आइडिया दिने नै छन् र गाउँ ठाउँ सबै देशहरूमा उहाँ पुग्ने नै छ र विकासका कुराहरू सुरु हुनेछ र तपाईँको आवाज केमा पुगेको छैन त्यो आवाज हर्क साम्पाङले सुन्नेछ। त्यसैले त आज दुईवटा, मैले बारम्बार यो कुराहरू पनि अब दोहोऱ्याउन गइरहेको छु, अब मात्र रह्यो हाम्रो देशमा दुईवटा बाटो। तपाईँ देश विकास गर्ने व्यक्ति, देश बचाउने व्यक्तिलाई चाहनुहुन्छ कि तपाईँ देश खरानी बनाउने व्यक्तिलाई चाहनुहुन्छ? त्यसैले अबको यो चुनाव भनेको तपाईँ हामीले एकदम सोचेर भोट लाउने दिन आएको छ, समय आएको छ। त्यसैले पनि म हजुरलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो पटक चाहिँ हामीले हेरौँ न त हर्क साम्पाङले कतिसम्मको देशलाई योगदान दिन सक्छन् त। अहिलेसम्मको यतिका वर्षसम्म, 30-35 वर्षसम्म हामीले विभिन्न व्यक्तिहरूको धेरै नाटकहरू हेऱ्यौँ, तर खोइ त हामीले के पायौँ? अब हामीले
यो पटक चाहिँ हर्क साम्पाङलाई नै बहुमत दिएर हेरौँ न त हर्क साम्पाङले हाम्रो देश र हामीलाई कतिको उहाँले कहाँसम्म पुर्याउन सक्नुहुन्छ त्यो विचार गरौँ। यसपटक विचार गर्दैमा हाम्रो केही जाँदैन। त्यसैले पनि हेर्नुहोस्, अबको यो चुनाव भनेको दुईवटा बाटो छ, कि देश अन्त्य कि देश विकास, देश बचाउने। यो दुईवटा कुरामा हामी अब ढुक्क हुनुपर्छ। तपाईँ कतातिर लाग्ने? तपाईँ आफ्नो देश खरानी बनाउनेतिर लाग्नुहुन्छ कि आफ्नो देश बचाएर विकास गर्नेतिर लाग्नुहुन्छ? त्यो तपाईँको जिम्मा हो। तर तपाईँ मात्र होइन, तपाईँको परिवार, तपाईँको छोराछोरीको भविष्य पनि सम्झिनुहोस्, भोलि कस्तो होला भनेर। त्यसैले पनि म हजुरलाई प्रत्येक भिडियोमा विनम्र अनुरोध गर्न चाहन्छु, गरिरहेको छु। यसपटक चाहिँ हामीले भारी मत माटोमै दिएर हामीले माटोलाई नै अगाडि बढाउनु पर्छ भन्दै यो भिडियो अन्त गर्न चाहन्छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? हजुरले भिडियो सक्दो सेयर गरेर सारा नेपालीको हातमा पुर्याइदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु।